तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। प्रधानमन्त्री ओलीलाई लाग्यो ठूलो झड्का, जसपाका महतोले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने। व्यक्तिगत लेनदेन होइन, जोखिम उठाउन तयार हुनुपर्छ रामकुमारी झाँक्री। अचानक नेपाल समूहका नेताहरूको बालुवाटारमा खतरनाक इन्ट्री, के भयो त छलफल, पूरा जानकारी। घनश्याम भूषाल र योगेश भट्टराईलाई फकाउने अध्यक्ष ओलीको योजना असफल, नेता नेपालले भने कुनै सहमति भएको छैन। अब कतैबाट पनि विश्वासको मत नपाएपछि प्रधानमन्त्री ओलीको पद खुस्किने सम्भावना। एमालेको विवाद उत्कर्षमा राष्ट्रपतिदेखि दोस्रो तहका नेतासम्म सक्रिय, एकताको आधार भने भेटिएन। र साँझपख प्रधानमन्त्री ओलीको मुटु हल्लिने घोषणा, माधव नेपालको सातो गयो, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरू माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर अघि बढ्न 6 शर्त अघि सारेका छन्। प्रधानमन्त्री ओलीले वैशाख 27 विश्वासको मत लिने भएपछि एमालेमा ओली पछिले नेपाल समूहसँग संवाद तीव्र बनाइरहेको छ। बिहिबार साँझ वरिष्ठ नेता माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्दै गर्दा नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र विष्णु पौडेल होटल मेरियटमा वार्ता गरिरहेका थिए। तीन नेताबीच होटल मेरियटमा 1 लामो वार्ताकै आसपासमा वरिष्ठ नेता नेपाल बुढा नीलकण्ठबाट शीतल निवास पुगेका हुन्। हिजो बसेको एमाले स्थायी कमिटी बैठक लगतै प्रधानमन्त्री केपी शर्मा ओली पनि शीतल निवास पुगेका थिए। त्यहाँ करिब 1 छलफल गरेपछि ओली आजै मन्त्री परिषद बैठक राखेका थिए। ओलीसँगको छलफलपछि राष्ट्रपतिले वरिष्ठ नेता नेपाललाई शीतल निवास बोलाएकी थिइन्। प्रतिपक्ष नेतासँगको छलफलपछि शीतल निवास पुगेका नेता नेपालले ओलीसँग मिल्न विभिन्न 6 अघि सारेको उनी निकट स्रोतले बताएको छ। उनका एकजना सहयोगीका अनुसार नेता नेपालले ओलीलाई वैशाख 27 विश्वासको मत दिने तर पार्टी एकता बचाइराख्न आफ्ना 6 शर्तमाथि छलफल गरेर सहमति खोज्नुपर्ने अडान राखेका छन्। नेता नेपालले आफू निकट नेता तथा सहयोगीहरूसँग चर्चामा ल्याएका ती 6 शीतल निवासमा पनि कुरा राख्ने गरी पुगेको बताइएको छ। यसअघि अर्का वरिष्ठ नेता झलनाथ खनालले पनि राष्ट्रपतिलाई एमालेको विवाद अन्त्यका लागि 12 प्रस्ताव पेश गरेका थिए। माधव नेपालले पहिलो शर्तका रूपमा 2077 फागुन 28 गते बालुवाटारमा एमाले अध्यक्ष ओलीले राखेको केन्द्रीय कमिटी बैठकले 9 महाधिवेशनबाट निर्वाचित कमिटीका पदाधिकारीको जिम्मेवारी खोज्ने सहितका निर्णय खारेज गर्नुपर्ने अडान राखेका छन्। त्यसो भएमा 2077 फागुन 23 सर्वोच्च अदालतको फैसला अनुसार एमाले 2075 Z2 पुग्ने उनको निचोड छ। ओली यो कुरामा तयार भएमा नेता नेपालले वैशाख 27 विश्वासको मत दिने प्रतिबद्धता जनाएका छन्। त्यसपछि नेता नेपालले 2075 Z2 अनुसारको पार्टी कमिटी बैठक गरेर महाधिवेशन मिति तोक्नुपर्ने अडान राखेका छन्। अर्को शर्तका रूपमा उनले अहिले भइरहेका सबै तहका कमिटी दुवै पक्ष बसेर मिलाउने शर्त राखेका छन्। अहिले नेता नेपालले वडा तहसम्म समानान्तर कमिटी बनाइरहेका छन्। उनले त्यसका लागि ओली पक्षको संयोजक र नेपाल पक्षका सहसंयोजक बनाउने या यस्तै मोडेलको अर्को अभ्यास गर्न सकिने प्रस्ताव गरेका छन्। दर्शकबिन, त्यसै गरी संसदमा निर्णायक भूमिकामा रहेको जनता समाजवादी पार्टी जसपा नेपालभित्र प्रधानमन्त्रीलाई विश्वासको मत दिने र नदिने पक्षमा सांसदहरू रहेका छन्। प्रधानमन्त्री ओलीको समर्थनमा रहँदै आएका अध्यक्ष महन्त ठाकुरको पक्षमा रहेका नेता राजेन्द्र महतो प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने भएका छन्। पार्टीले राखेका माग पुरा गरेमा सरकारलाई समर्थन दिने पक्षमा उभिँदै आएका महतोले सरकारले सबै माग पुरा नगरेको भन्दै विश्वासको मत दिन नसकिने
स्पष्ट पारेका हुन्। जसपा अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई लगायतका नेताहरू पहिलेदेखि नै सरकारको विपक्षमा रहँदै आएका थिए। महतो पनि सोही पक्षमा ओभिने भएपछि अध्यक्ष ठाकुर अल्पमतमा पर्ने देखिएको छ। निलम्बित भएका दुईजना बाहेक जसपासँग 32 सांसद रहेका छन्। जसपाले एकजुट रूपमा प्रधानमन्त्री ओलीलाई मत नदिएमा उनलाई विश्वासको मत प्राप्त गर्न निकै कठिन देखिन्छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारका लागि संवैधानिक परिषदको बैठक बोलाएका छन्। दोस्रो पटक विवादस्पद अध्यादेश राष्ट्रपतिबाट जारी भएपछि ओलीले आइतबारका लागि बैठक बोलाएका हुन्। संवैधानिक निकायमध्ये लोकसेवा आयोग पूर्ण रूपमा खाली छ भने समावेशी आयोग, निर्वाचन आयोगमा पनि पदाधिकारी खाली रहेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 पदाधिकारी र निर्वाचन आयोगमा 1 पदाधिकारी रिक्त छ। समावेशी आयोगले पनि पूर्णता पाएको छैन। बैठकका लागि प्रधानमन्त्री कार्यालयले राष्ट्रिय सभा अध्यक्षका गणेश प्रसाद तिमिलसेनालाई लिखित जानकारी गराएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2 दिन अघि जारी गरेकी थिइन्। अध्यादेश अनुसार परिषदको उपस्थिति सदस्यको बहुमतले नियुक्ति सिफारिस गर्न सक्नेछ। दर्शकबिन त्यसैगरी सत्तारूढ नेकपा एमाले आन्तरिक विवाद समाधानका लागि सक्रिय भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट नेपाल समूहका नेताहरूसँग छलफल गर्न थालेका छन्। नेता माधव कुमार नेपाल सहित उनी समूहका नेताहरू कुनै पनि बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छिर्नु नै अपराध गरे झैँ मान्थे, अर्थात् उनीहरू बालुवाटार नछिर्ने बताएका थिए। सोही कारण अध्यक्ष ओलीले नेता नेपालसँग यही वैशाख 8 र 9 गते नागपोखरी स्थित होटल मेरियटमा छलफल गरेका थिए। तर बिहिबार र शुक्रबार नेपाल समूहका नेताहरू बालुवाटारमा एन्ट्री गरेका छन्। बालुवाटार भन्ने बित्तिकै प्रधानमन्त्रीको सरकारी निवास बुझाउने गरेको छ। बिहिबार राति नेपाल समूहका घनश्याम भूषाल र योगेश भट्टराई बालुवाटार प्रवेश गरेर अध्यक्ष ओलीसँग पार्टी विवाद समाधानबारे छलफल गरेका थिए। यसको भोलिपल्ट शुक्रबार आज नेपाल समूहकी गोकर्ण विष्ट पनि बालुवाटार प्रवेश गरेर अध्यक्ष ओलीसँग छलफल गरेका छन्। अध्यक्ष ओली र नेता विष्टबीच लामो समय कुराकानी भएको छ। बिहिबार घनश्याम भूषाल र गोकर्ण योगेशसँग भएको छलफलले निकास नदिएपछि शुक्रबार गोकर्णलाई बोलाएर अध्यक्ष ओलीले छलफल गरेका हुन्। तर उनीहरू बीचको छलफलले कुनै निष्कर्ष ननिकालेको नेपाल समूहका नेताहरूले जानकारी दिएका छन्।